हेलो एवरीवन, हजुरहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस थर्ड इयरको फन्डामेन्टल्स अफ ट्याक्सेसन एन्ड द अडिटिङको मध्ये ट्याक्सेसनको पार्ट हामी पढ्न जाँदैछौँ, जसमा हाम्रो छ टिडिएस। टिडिएसको टपिकमा हामी आज छलफल गर्न जाँदैछौँ। टिडिएस भने चाहिँ के हो हाम्रो भन्दा, ट्याक्स डिडक्टेड एट सोर्स, जसलाई के भनिन्छ, विथहोल्डिङ ट्याक्सेस, विथहोल्डिङ ट्याक्सेस अथवा ट्याक्स डिडक्टेड एट सोर्स, जसलाई सर्ट फर्ममा के पनि भन्न सकिन्छ, टिडिएस। के हो त हाम्रो विथहोल्डिङ ट्याक्स? मिन्स डिडक्सन अफ द ट्याक्स, विथहोल्डिङ ट्याक्स टिडिएस। कसले डिडक्ट गर्छ त भन्दा, बाई विथहोल्डिङ एजेन्ट। भनेपछि विथहोल्डिङ एजेन्ट चाहिँ कसलाई भनिन्छ भन्दा, पेयर अर विथहोल्डर। एट द टाइम अफ द पेमेन्ट, कतिखेर डिडक्ट गरिन्छ हाम्रो विथहोल्डिङ ट्याक्स, एट द टाइम अफ द पेमेन्ट, जब पेमेन्ट गर्ने बेलामा। पेमेन्ट मिन्स रेकर्डिङ अफ द बिल्स अर द एक्सपेन्सेस अफ द बिल्स अर द एक्सपेन्सेस। के रहेछ त हाम्रो विथहोल्डिङ ट्याक्स भनेको भन्दा, विथहोल्डिङ एजेन्टले जब पेमेन्ट गर्ने बेलामा डिडक्ट गरेर राख्ने ट्याक्स नै के हो, विथहोल्डिङ ट्याक्स अथवा टिडिएस हो। विथहोल्डिङ एजेन्ट भनेको चाहिँ को हो भन्दा, जसले चाहिँ पेयर हो नि, जसले चाहिँ दिँदैछ, जससँग चाहिँ रेस्पोन्सिबिलिटी हुन्छ पेइङ गर्ने, हो त्यसलाई भनिन्छ विथहोल्डिङ एजेन्ट, पेयर अर द विथहोल्डर है। कतिखेर काटिन्छ त टिडिएस भन्दा, एट द टाइम अफ द पेमेन्ट, जुन बेला पेमेन्ट गरिन्छ त्यति बेला नै टिडिएस काट्ने गरिन्छ। अर द पेमेन्ट मिन्स रेकर्डिङ अफ द बिल्स अर द एक्सपेन्सेस। के केमा काटिन्छ त टिडिएस? सबैमा काटिन्छ त टिडिएस? काट्दैन, अन द सर्टेन इन्कम्समा मात्रै टिडिएस काट्ने गर्दछ। कसको भन्दा, अफ पेई अर द विथहोल्डिङ भनेको मतलब जो रिसिभर हो नि पेमेन्टको, हो उसको मात्रै इन्कममा, सर्टेन इन्कममा, सबै इन्कममा होइन, सर्टेन इन्कममा मात्र टिडिएस काट्ने गर्दछ। एट द प्रिस्क्राइब रेट, भनेपछि कुन रेटले, कुन रेटमा काटिन्छ भन्दा, एट द प्रिस्क्राइब रेट गिवन इन द सेक्सन 87, 88 एन्ड द 88 क एन्ड द 89। सेक्सन 87, 88, 88 क र 89मा दिएको रेट बमोजिम नै टिडिएस काट्ने गर्दछ। विथहोल्डिङ ट्याक्स भनेको हामीले बुझ्यौँ के रहेछ, विथहोल्डिङ ट्याक्स भनेको ट्याक्स डिडक्टेड एट सोर्स, जसलाई भनिन्छ टिडिएस। कसले काट्छ त भन्दा, बाई द विथहोल्डिङ एजेन्ट। भन्छ विथहोल्डिङ एजेन्टभित्र को को पर्छ, पेयर अथवा विथहोल्डर। कतिखेर काट्छ त, एट द टाइम अफ द पेमेन्ट। भने चाहिँ पेमेन्ट भने के हो भन्दा, पेमेन्ट मिन्स द रेकर्डिङ अफ द बिल्स अफ द बिल्स अर द एक्सपेन्सेस अन अ सर्टेन इन्कम। सबै इन्कममा काट्दैन, सर्टेन इन्कम अफ द पेई अर द विथहोल्डिङमा मात्र काट्ने गर्दछ है। अनि कुन रेटमा भन्दा, एट द रेट प्रिस्क्राइब्ड अर द गिभन इन द सेक्सन 87, 88, 88 क एन्ड द 89। हाम्रो सेक्सन 87ले के डिल गर्ने गर्दछ, सेक्सन 87ले टिडिएस अन द पेमेन्ट टु द इम्प्लोइ, भनेपछि वाइल पेमिङ टु द इम्प्लोइ, भने इम्प्लोयरले इम्प्लोइलाई पेमेन्ट गर्दा अथवा गर्ने टाइममा टिडिएस काटिन्छ भने, त्यो कसले कभर गर्छ भन्दा, सेक्सन 87ले कभर गर्ने गर्दछ। भनेपछि अन्डर सेक्सन 87 टिडिएस अन द पेमेन्ट टु द इम्प्लोइ, इम्प्लोयरले इम्प्लोइलाई पेमेन्ट मेड गर्दा टिडिएस काट्ने गर्दछ। कसले हो त यहाँ हाम्रो विथहोल्डिङ एजेन्ट को भयो त यसो केसमा? हाम्रो विथहोल्डिङ एजेन्ट भनेको को, इम्प्लोयर, इम्प्लोयर भयो, र विथहोल्डिङ, विथहोल्डिङ अथवा पेई चाहिँ को भयो, हाम्रो इम्प्लोई नै भयो है, इम्प्लोई नै भयो हाम्रो। यो भनेको के हो, इम्प्लोई भनेको हाम्रो पेई अर विथ होल्डी भयो है, पेई अर विथ होल्डी। अनि हाम्रो इम्प्लोयर चाहिँ के भयो, विथ होल्डिङ एजेन्ट, जसले चाहिँ टिडिएस काट्ने गर्दछ वाइल मेकिङ पेमेन्ट है। यसलाई के भनिन्छ हाम्रो इम्प्लोयरलाई, विथ होल्डिङ एजेन्ट
भनिन्छ है। अब यसै गरी चाहिँ हाम्रो सेक्सन 88 सेक्सन 88 ले चाहिँ कुन टिडिएसलाई कभर गर्छ भन्दा चाहिँ टिडिएस अन द इन्भेस्टमेन्ट रिटर्न्स एन्ड द सर्भिस फी, सर्भिस फी पेमेन्ट गर्ने बेला र इन्भेस्टमेन्ट रिटर्न हुने बेलामा टिडिएस काट्ने गर्दछ। यो कुन सेक्सनले कभर गर्छ? सेक्सन 88 ले। त्यसै गरी अर्को चाहिँ हाम्रो सेक्सन 88 क, सेक्सन 88 क ले चाहिँ कुन सेक्सनलाई कुन कुरालाई कभर गर्छ भन्दा चाहिँ टिडिएस अन द विन्डफल गेन। भनेपछि हाम्रो विन्डफल गेन भनेको के हो भनेर चाहिँ हामी ब्रिफली डिस्क्राइब हामी पछि गर्छौँ है। सेक्सन 88 कमा के भयो? टिडिएस अन द विथहोल्डिङ गेन, विन्डफल गेन है, टिडिएस अन द विन्डफल गेन। हाम्रो सेक्सन 89 के छ? टिडिएस अन द कन्ट्र्याक्चुअल पेमेन्ट, कन्ट्र्याक्चुअल पेमेन्ट गर्ने बेलामा टिडिएस काटिन्छ भने त्यो कुरा कुन सेक्सनले कभर गर्ने गर्दछ? सेक्सन 89 ले। अब यसै गरी चाहिँ हाम्रो सेक्सन 90, सेक्सन 90 के छ? पेमेन्ट अफ द टिडिएस एन्ड द टिडिएस रिटर्न, टिडिएस पेमेन्ट गर्ने र टिडिएसको रिटर्न फाइलिङ गर्ने भनेपछि हाम्रो सेक्सन कुनले भन्छ? 90 ले भन्छ। र सेक्सन 91 के छ? सर्टिफिकेट अफ द टिडिएस भनेपछि हामीले आफ्टर पेमेन्ट अफ द टिडिएस टु द गभर्मेन्ट अर द आइआरडी भनेपछि आइआरडी भनेको के हो? हाम्रो इन्ल्यान्ड रेभिन्यू अफिसमा हामीले टिडिएस फुल्ली पेड गरिसकेपछि हामीलाई सर्टिफिकेट दिने गर्दछ भनेपछि त्यो कुरा कुन सेक्सनले गभर्न गर्छ? सेक्सन 91 ले। सेक्सन 90 के छ हाम्रो? पेमेन्ट अफ द टिडिएस एन्ड द टिडिएस रिटर्न भनेपछि सेक्सन 91 के छ? सर्टिफिकेट अफ द टिडिएस। अर्को छ हाम्रो सेक्सन 92, सेक्सन 92 ले फाइनल विथहोल्डिङ पेमेन्ट्स भन्नेलाई कुरा गर्छ। फाइनल विथहोल्डिङ पेमेन्ट्स भनेको के हो र सेक्सन 92 कुन कुन कुराहरूलाई फाइनल विथहोल्डिङ पेमेन्ट्स भित्र पर्ने गर्दछ भनेर हामी पछि कुरा गर्छौँ। यस सँगसँगै अर्को हाम्रो छ सेक्सन 93, सेक्सन 93 के छ हाम्रो? एडजस्टमेन्ट अफ द टिडिएस, टिडिएसलाई चाहिँ हामीले पेड गरिसकेपछि त्यो पेड गरेको टिडिएसलाई चाहिँ हामीले कसरी एडजस्ट गर्ने त भन्ने कुरा हामीले पढ्छौँ। त्यो कुरा हाम्रो केमा छ? सेक्सन 93 ले हामीले के कुरा गर्नुभयो? एडजस्टमेन्ट अफ द टिडिएस, सेक्सन 92 ले फाइनल विथहोल्डिङ पेमेन्ट्स र सेक्सन 91 ले सर्टिफिकेट अफ द टिडिएस र सेक्सन 90 ले पेमेन्ट्स अफ द टिडिएस एन्ड द टिडिएस रिटर्न र सेक्सन 89 ले टिडिएस अन द कन्ट्र्याक्चुअल पेमेन्ट र सेक्सन 89 ले अनि टिडिएस अन द कन्ट्र्याक्चुअल पेमेन्ट र सेक्सन 88 कले टिडिएस अन द विन्डफल गेन र सेक्सन 88 ले टिडिएस अन द इन्भेस्टमेन्ट रिटर्न्स एन्ड द सर्भिस फी र सेक्सन 87 ले टिडिएस अन टिडिएस पेमेन्ट टु द इम्प्लोइ, इम्प्लोइलाई पेमेन्ट गर्ने बेलामा भनेपछि अब हाम्रो छ सुरुमा पेमेन्ट के छ। यसमा पेमेन्ट हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ भने चाहिँ यो पेमेन्ट गर्ने व्यक्ति को हुन्छ त भन्दा यसलाई भनिन्छ हामीले विथहोल्डिङ एजेन्ट, जसले के गर्छ त? जसले टिडिएस काट्ने गर्दछ है, डिडक्ट गर्ने गर्दछ, टिडिएस यसले डिडक्ट गर्दछ भने चाहिँ इन्कम अफ द पे भने चाहिँ पेमेन्ट गर्छ भनिसकेपछि कसले पेमेन्ट गर्छ त? विथहोल्डिङ एजेन्टले, जसमा के काट्छ त? टिडिएस काट्ने गर्दछ। टिडिएस केमा काट्छ भन्दा चाहिँ इन्कम अफ द पेई, पेईको इन्कम काट्ने गर्दछ। जस्तै पेई भनेको हाम्रो के भयो? पेई भनेको रिसिभर अथवा विथहोल्डिङ पनि भनिन्छ यसलाई। यसरी भयो हाम्रो इन्कम अफ द पेई। इन्कम अफ द पेई पनि कस्तो हुनसक्छ त? त्यसमा हामीले सबै इन्कममा हामीले टिडिएस काट्छौँ त? काट्दैन, जस्ट अनसर्टेन इन्कममा मात्रै हामी टिडिएस काट्छौँ। भनेपछि यदि इन्कम अफ द पेई चाहिँ अनि नन एक्जेम छ भने के गर्छ? नन एक्जेम भने चाहिँ हाम्रो के भयो? नन एक्जेम भनेपछि त्यो चाहिँ एक्जेम छैन ट्याक्सबाट, ट्याक्स काट्नुपर्ने हुन्छ। भने चाहिँ यदि चाहिँ इन्कम चाहिँ नन एक्जेम छ भने चाहिँ हाम्रो के हुन्छ? टिडिएस काट्नुपर्ने हुन्छ, टिडिएस रिक्वायर्ड हुन्छ र यसरी टिडिएस रिक्वायर हुन्छ है। र एक्जेम छ भने के गर्ने त? एक्जेम छ भने नो टिडिएस, यदि चाहिँ इन्कम अफ द पेई अथवा विथहोल्डिङको इन्कम चाहिँ एक्जेम छ भनेदेखि नो टिडिएस, यदि इन्कम चाहिँ नन एक्जेम छ भने टिडिएस रिक्वायर्ड हुने गर्दछ। के हो त हाम्रो नन एक्जेम इन्कमभित्र के पर्ने गर्छ त? एउटा पर्दछ ट्याक्सेबल इन्कम, ट्याक्सेबल इन्कम भने चाहिँ हाम्रो के हो? नन एक्जेम्ड इन्कम। र रिपाट्रिएसन इन्कम भने चाहिँ हाम्रो के भयो? यो पनि नन एक्जेम्ड इन्कम।
र फाइनल विथहोल्डिङ पेमेन्ट यो पनि हाम्रो नन एक्जम्प्ट इन्कम भयो। ट्याक्सेबल इन्कम, रिपाट्रिएसन इन्कम र फाइनल विथहोल्डिङ पेमेन्ट भनेको हाम्रो के हो? नन एक्जम्प्ट इन्कम। यसलाई हामीले याद गर्नुपर्ने हुन्छ है। नन एक्जम्प्ट इन्कम भनेको चाहिँ के भयो? हाम्रो ट्याक्सेबल इन्कम, रिपाट्रिएसन इन्कम र फाइनल विथहोल्डिङ पेमेन्ट। फाइनल विथहोल्डिङ पेमेन्ट भने चाहिँ हाम्रो कुन सेक्सनले गभर्न गर्नुभयो? सेक्सन 92ले गभर्न गर्ने गर्दछ है। यसै गरी चाहिँ अब हाम्रो टाइमिङ अफ द टिडिएस कतिखेर काट्ने त? टिडिएस भन्दा एट द टाइम अफ द पेमेन्ट, जब चाहिँ पेमेन्ट गर्ने बेला हुन्छ त्यतिखेर चाहिँ हामी टिडिएस काट्छौँ। र टिडिएस विल बी डिडक्टेड बाई द विथहोल्डिङ एजेन्ट। कसले काट्छ टिडिएस? बाई द विथहोल्डिङ एजेन्ट भने चाहिँ हामीलाई थाहा छैन। फर इक्जाम्पल विथहोल्डिङ एजेन्टभित्र को पनि पर्न सक्छ? हाम्रो इम्प्लोयर है। इम्प्लोयरले इम्प्लोयरलाई दिने बेलामा के हुन्छ? हाम्रो इम्प्लोयर पनि हाम्रो विथहोल्डिङ एजेन्टको इक्जाम्पलभित्र पर्ने गर्दछ। भनेपछि टिडिएस, टाइमिङ अफ द टिडिएस कहिले छ? एट द टाइम अफ द पेमेन्ट। होइन, टिडिएस विल बी डिडक्टेड बाई द विथहोल्डिङ एजेन्ट है। टाइमिङ अफ द टिडिएस पनि भयो र अर्को हाम्रो चाहिँ टाइम अफ द पेमेन्ट। पेमेन्ट चाहिँ कहिले गर्छौँ त हामीले भन्दा, इफ क्यास बेसिस अफ द एकाउन्टिङ इज फलोड, भने चाहिँ यदि चाहिँ कुनै पनि इन्टिटीको अथवा कुनै पनि बिजनेसको एकाउन्टिङ चाहिँ क्यास बेसिसमा राखिएको छ भने टाइम अफ द पेमेन्ट कहिले हुन्छ? टाइम अफ द पेमेन्ट विल बी टाइम अफ द एक्चुअल क्यास अर द चेक काइन्ड अर द रिसिभिङ बाई द विथहोल्डी। जब चाहिँ विथहोल्डीले चेक रिसिभ गर्छ अथवा एनी काइन्ड रिसिभ गर्छ अथवा क्यास चाहिँ एक्चुअली नै रिसिभ गर्छ भनेदेखि त्यो भनेको के हो भन्दा चाहिँ टाइम अफ द पेमेन्ट हो। तर इफ एक्रुअल बेसिस अफ द एकाउन्टिङ इज फलोड छ भने के हुन्छ? टाइम अफ द पेमेन्ट विल बी द टाइम अफ द रेकर्डिङ द बिल अर द एक्सपेन्सेस इन द बुक्स अफ द एकाउन्ट। जब चाहिँ बिल्स अथवा एक्सपेन्सेसहरू चाहिँ रेकर्डिङ गर्छ नि बिजनेसमा, हो रेकर्डिङ गर्ने बेलामा चाहिँ त्यसलाई नि के भनिन्छ? टाइम अफ द पेमेन्ट हो। तर जब एक्चुअल रिसिभ हुन्छ अथवा एक्चुअल क्यास रिसिभ हुन्छ अथवा चेक हुन्छ अथवा क्यान एनिथिङ जे रिसिभ भयो पनि रिसिभ हुने बेला नभएर चाहिँ जुन अकर्ड हुन्छ नि, इन्कर्ड हुन्छ, जुन चाहिँ रिसिभेबल हुन्छ, रिसिभ्ड हुने बेला होइन कि रिसिभेबल हुने बेला हुन्छ, हो त्यस्तो कुरालाई मात्रै, त्यति बेला मात्रै हामीले के गर्छौँ? टाइम अफ द पेमेन्ट भनेर हेर्छौँ। कुन बेलामा, कुन बेसिसमा? इफ अक्रुअल बेसिस अफ एकाउन्टिङ इज फलोड भने चाहिँ के हुन्छ? इफ अक्रुअल बेसिस अफ एकाउन्टिङ इज फलोड, टाइम अफ द पेमेन्ट विल बी द टाइम अफ द रेकर्डिङ द बिल अर द एक्सपेन्सेस इन द बुक्स अफ द एकाउन्ट है। हाम्रो क्यास रिसिभ होस् या नहोस्, यदि हाम्रो खर्च अथवा इन्कम इन्कर भइरहेछ भने हामीले त्यसलाई रेकर्ड गर्ने गर्दछ है। गिभिङ एडभान्स अर द सेटलमेन्ट अफ द क्रेडिट इज नट द टाइम अफ द पेमेन्ट भने चाहिँ यो एक्रुअल बेसिस अफ द एकाउन्टिङ फलोड गरेको बेलामा चाहिँ यदि अगाडि नै एडभान्स इन्कम आउँछ भनेदेखि अथवा एडभान्स गरेर चाहिँ क्यास पेमेन्ट गर्छ भन्दाखेरि अर्थ सेटलमेन्ट अफ द क्रेडिटर भने चाहिँ पुरै नै सेटल नै गरिदिन्छ भने पनि हामीले त्यसलाई चाहिँ टाइम अफ द पेमेन्ट भनेर मान्दैनौँ। जब बिल्स अर द एक्सपेन्सेस रेकर्डिङ हुन्छ इन द बुक्स अफ द एकाउन्ट त्यतिखेर मात्रै हामी टाइम अफ द पेमेन्ट भनेर मान्ने गर्दछौँ। भने चाहिँ हाम्रो के भयो? टाइम अफ द पेमेन्ट पनि दुईवटा टाइममा रहेछ है। एउटा कन्डिसन चाहिँ हाम्रो इफ क्यास बेसिस अफ द एकाउन्टिङ इज फलोड, यदि चाहिँ क्यास बेसिस अफ द एकाउन्टिङ फलोड गरेछ भने हाम्रो के हुन्छ? टाइम अफ द पेमेन्ट विल बी द एक्चुअल क्यास अर द चेक काइन्ड अर द रिसिभिङ बाई द विथहोल्डी, जुन चाहिँ विथहोल्डीले रिसिभ गर्ने बेलामा है। बिल्स अफ द रेकर्ड के रिकर्ड बिल्स अथवा एक्सपेन्सेसहरू चाहिँ रेकर्ड गर्ने बेलामा नभएर चाहिँ जब चाहिँ क्यास अथवा चेक अर द एनी काइन्ड चाहिँ रिसिभ गर्छ विथहोल्डीले त्यतिखेर नै हो हाम्रो टाइम अफ द पेमेन्ट इन केस अफ द क्यास बेसिस अफ द एकाउन्टिङ इज फलोड। तर हाम्रो इफ एक्रुअल बेसिस अफ द एकाउन्टिङ इज फलोड त्यतिखेर चाहिँ हाम्रो टाइम अफ द पेमेन्ट कति हुन्छ भने चाहिँ कति बेला हुन्छ भन्दा, वेन द रेकर्डिङ बिल अर द एक्सपेन्सेस इन द बुक्स अफ द एकाउन्ट्स, गिभिङ एडभान्स अर द सेटलमेन्ट अफ द क्रेडिट इज नट द टाइम अफ द पेमेन्ट है। यो सजिलो छ। र यसै गरी अर्को चाहिँ हाम्रो विथहोल्डिङ एजेन्ट। हामीले विथहोल्डिङ एजेन्ट भन्ने चाहिँ हाम्रो इक्जाम्पलमा के पनि पढाएको थियो? इम्प्लोई, जसले चाहिँ टिडिएस डिडक्ट गर्ने इम्प्लोई होइन, इम्प्लोयर हो है। अनि विथहोल्डिङ एजेन्टभित्र इम्प्लोयर पर्छ र जसले के गर्छ टिडिएस काट्ने गर्दछ उसँग रेस्पोन्सिबिलिटी हुन्छ कि टिडिएस काट्नुपर्ने है। विथहोल्डिङ एजेन्ट्स मिन्स द पर्सन्स हु हेज द ड्युटी टु अर विथहोल्ड द ट्याक्स एज पर द च्याप्टर 17 अफ द एक्ट भने चाहिँ कुनै एक्ट भयो? इन्कम ट्याक्स एक्ट 2058 भयो है। अनि वाइल मेकिङ द पेमेन्ट्स इन्क्लुडिङ पेमेन्ट इन्कम, इन्भेस्टमेन्ट रिटर्न एन्ड द
सर्भिस फी एन्ड कन्ट्र्याक्ट अर द एग्रिमेन्ट्स जब चाहिँ कहिले कतिखेर भन्दा चाहिँ वाइल मेकिङ अ पेमेन्ट अफ द इम्प्लोइमेन्ट इन्कम इन्भेस्टमेन्ट रिटर्न सर्भिस फी एन्ड द कन्ट्र्याक्ट अर द एग्रिमेन्ट गर्ने बेला चाहिँ टिडिएस डिटेक्ट गर्नुपर्ने ड्युटी कसको हुन्छ विदहोल्डिङ एजेन्टको एज पर द च्याप्टर 17 अफ द एक्ट भन्ने चाहिँ हाम्रो के भयो एक्ट भने चाहिँ इन्कम ट्याक्स एक्ट 2058 भयो है विदहोल्डिङ एजेन्टको डेफिनेसन यति नै हो जसको चाहिँ रेस्पोन्सिबिलिटी के हुन्छ विदहोल्डिङ ट्याक्स अथवा टिडिएस हाम्रो विदहोल्डिङ ट्याक्स भने चाहिँ हाम्रो के भयो टिडिएस भयो है टिडिएस भने चाहिँ के भयो ट्याक्स डिडक्टेड एट सोर्स है यो चाहिँ डिडक्ट गर्नुपर्ने हुन्छ र अर्को छ विदहोल्डी विदहोल्डी भनेको को हो भन्दा चाहिँ जो चाहिँ पेई हो जसले चाहिँ पेमेन्ट विदहोल्डिङ एजेन्टले गरेको पेमेन्ट चाहिँ रिसिभ गर्ने गर्दछ विदहोल्डी मिन्स अ पर्सन रिसिभिङ अर इन्टाइटल टु रिसिभ अ पेमेन्ट फ्रम विच इन्कम ट्याक्स इज रिक्वायर्ड टु बी विदहोल्ड अन्डर द च्याप्टर 17 अफ द एक्ट भने चाहिँ हाम्रो एक्ट कुन भयो च्याप्टर 17 अफ द एक्ट भने चाहिँ हाम्रो इन्कम ट्याक्स एक्ट 2058 भयो है अब हामीले टिडिएस डिडक्ट गर्नुभन्दा अगाडि हामीले धेरै कुराहरूलाई हेर्नुपर्ने हुन्छ नम्बर वान स्टेपमा के छ डज द ट्रान्जेक्सन मिट द डेफिनेसन अफ पेमेन्ट भने चाहिँ कुनै पनि ट्रान्जेक्सन भयो त्यसमा टिडिएस काट्ने कि नकाट्ने त भन्दा यो डेफिनेसनले त्यो ट्रान्जेक्सनले पेमेन्टको डेफिनेसनलाई मिट गर्छ गर्दैन भन्ने कुरा हेर्नु पऱ्यो र सेकेन्डमा यदि डेफिनेसन अफ द पेमेन्ट मिट गर्यो भने अब के गर्नु पऱ्यो सेकेन्डमा इफ यस यदि मिट गरेछ भने के गर्नु पऱ्यो वाट टाइप अफ द पेमेन्ट एन्ड विच सेक्सन इज एप्लिकेबल भने चाहिँ पेमेन्ट त हो ल पेमेन्ट त रहेछ तर कस्तो टाइपको पेमेन्ट रहेछ र कुन सेक्सनले चाहिँ गभर्न गर्दछ भनेर अब हामीले हेर्नु पर्दछ त्यसपछि इज नट द पेमेन्ट यदि चाहिँ पेमेन्ट चाहिँ होइन रहेछ भनेदेखि एक्जेम्प्ट इन्कम अफ द पेई भने चाहिँ त्यो पेमेन्ट नै होइन भने चाहिँ कि त्यो पेमेन्ट चाहिँ एक्जाम इन्कम हो कि होइन भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ यदि चाहिँ त्यो इन्कम जुन पेमेन्ट हुन्छ त्यो पेमेन्ट इन्कम चाहिँ एक्जाम होइन रहेछ भने चाहिँ इफ नो है इफ नो भने चाहिँ के भन्नु डज द बेसिक कन्डिसन एक्जिट अर द मिट भने चाहिँ बेसिक जुन कन्डिसन छ नि टिडिएस काट्नुपर्ने हो त्यो बेसिक कन्डिसन मिट गर्छ है यदि चाहिँ अनि त्यो बेसिक कन्डिसन मिट गर्छ भनेदेखि टिडिएस चाहिँ डिडक्ट गर्नुपर्ने हुन्छ एट द गिभन रेट भने चाहिँ त्यो हाम्रो टिडिएसको रेटहरू केमा प्रिस्क्राइब गरेको छ अन्डर सेक्सन 87 88 88 क र हाम्रो के रहेको छ अर्को र 89 हो रहेको छ है यसरी चाहिँ हामीले टिडिएस डिडक्ट गर्ने गर्दछ एट द रेट प्रिस्क्राइब अन्डर द्याट सेक्सन है अब हामी अब सेक्सन 87 कुरा गरौँ सेक्सन 87 कुन कुरालाई गभर्न गर्छ भन्दा विदहोल्डिङ ट्याक्स बाई द इम्प्लोयर इम्प्लोयरले चाहिँ ट्याक्स विदहोल्ड गर्ने बेलामा के गर्छ त भन्दा हाम्रो बेसिक कन्डिसन के रहेछ त यदि यो कन्डिसन मिट भयो भने मात्रै हाम्रो के हुन्छ टिडिएस डिडक्ट गर्नुपर्ने हुन्छ भने चाहिँ कन्डिसन टु बी मिट कस्तो कन्डिसन मिट हुनुपर्ने रहेछ त टिडिएस डिडक्ट गर्न भन्दा इम्प्लोयर मस्ट बी रेजिडेन्ट पर्सन भने चाहिँ जुन इम्प्लोयर छ नि हो त्यो चाहिँ के हुनुपर्छ रेजिडेन्ट पर्सन हुनुपर्छ त रेजिडेन्ट पर्सन भने चाहिँ के भयो जुन चाहिँ नन रेजिडेन्ट हुनु भएन यदि नन रेजिडेन्ट इम्प्लोयरले चाहिँ रेजिडेन्ट इम्प्लोइलाई दिँदैछ भने त्यसमा टिडिएस काट्नु परेन है भने चाहिँ कन्डिसन टु बी मिटमा बेसिक कन्डिसनमा चाहिँ हाम्रो नम्बर वानमा इम्प्लोयर चाहिँ मस्ट बी भने चाहिँ रेजिडेन्टै हुनु पऱ्यो इम्प्लोयर र अर्को छ पेमेन्ट मस्ट ह्याभ सोर्स इन द नेपाल भने चाहिँ हाम्रो पेमेन्ट जुन मेड गरिरहेको छ नि त्यो चाहिँ ह्याभ सोर्स इन द नेपाल हुनु पऱ्यो है जुन कुरा चाहिँ सेक्सन 67 गभर्न गर्ने गर्दछ है इन्कम ट्याक्स एक्टको 2050 इन्कम ट्याक्स एक्ट 2058 सेक्सन 67 चाहिँ अनि पेमेन्ट ह्याभिङ सोर्स इन द नेपालको बारेमा डिस्कस गर्ने गर्दछ है अब यसपछि अर्को छ हाम्रो इफ द एबोभ मेन्सन कन्डिसन्स आर मिट यदि चाहिँ यो दुईवटा बोथ कन्डिसन हुन्छ नि यो बोथ कन्डिसन चाहिँ मिट भयो भने के हुन्छ त भन्दा सच इम्प्लोयर मस्ट डिडक्ट द टिडिएस वाइल मेकिङ द पेमेन्ट टु द इम्प्लोइज भने चाहिँ यदि इम्प्लोयर चाहिँ रेजिडेन्ट पनि छ र त्यो पेमेन्ट चाहिँ ह्याभिङ सोर्स इन द नेपाल छ भने इम्प्लोयरले के गर्नुपर्ने हुन्छ टिडिएस डिडक्ट गर्नुपर्ने हुन्छ वाइल मेकिङ पेमेन्ट टु द इम्प्लोइज द लाइबिलिटी अफ द इम्प्लोयर टु डिडक्ट द withholding tax will not be reduced though भने चाहिँ के हुन्छ अब द लाइबिलिटी अफ द इम्प्लोयर टु डिडक्ट द withholding tax will not be reduced though भने चाहिँ has right to deduct amounts from his salary and other laws has made a provision for not reducing the employment income है अब
हाम्रो रेट अफ द रेट एन्ड द मेथड अफ द टिडिएस बाई द इम्प्लोयर भने इम्प्लोयरले टिडिएस त काट्ने तर कुन रेटमा र कुन मेथड अप्लाइड गरेर भन्दा इम्प्लोयर सुल डिडक्ट टिडिएस अन द पेमेन्ट टु द इम्प्लोई बाई अप्लाइङ द रेट एन्ड द मेथड एज स्पेसिफाइड इन द सेड्युल वान अफ द इन्कम ट्याक्स एक्ट 2058 भने चाहिँ इन्कम ट्याक्स एक्ट 2058 को सेड्युल वानमा भनेको रेट अनुसार नै टिडिएस काट्नुपर्ने भयो इम्प्लोयरले है रेट के छ हाम्रो यदि नन रेजिडेन्ट छ भने चाहिँ हाम त्यो रेजिडेन्टको केसमा चाहिँ त्यो सेड्युल वान अफ द इन्कम ट्याक्स एक्ट 2058 लागु हुने भयो र यदि चाहिँ नन रेजिडेन्ट छ भने के भयो 25% अन द ब्यालेन्स ट्याक्सेबल एमाउन्ट ब्यालेन्स ट्याक्सेबल एमाउन्टको 25% चाहिँ डिडक्ट गरेर राख्नु पऱ्यो एज अ टिडिएस बाई द इम्प्लोयर है वाइल मेकिङ पेमेन्ट टु द इम्प्लोई है यदि रेजिडेन्ट छ अरे इम्प्लोइ चाहिँ रेजिडेन्ट छ भने चाहिँ अन अ स्ल्याब बेसिस रिकल द ट्याक्स रेट अफ द नेचुरल पर्सन्स भने चाहिँ यो नेचुरल पर्सनलाई ट्याक्स लाग्ने भने चाहिँ यो हाम्रो अहिले रिसेन्ट एमेन्डमेन्ट अनुसार कति भन्दा चाहिँ फर द इन्कम इयर 2077 and 78 को हाम्रो नेचुरल पर्सनको के हो हाम्रो नेचुरल पर्सनको को ट्याक्स रेट हामी पछि कुरा गर्छौँ यो जुन हाम्रो स्ल्याबको बारेमा भनेको छ क्वेसनले यो हाम्रो उसले अब छ हाम्रो नेक्स्ट है यो हामी पछि कुरा गर्छौँ त्यसमा अब मेथड के हो त टिडिएस विल बी डिडक्टेड युजली अन द मन्थली बेसिस के गर्छ हाम्रो मेथड भन्नुमा चाहिँ टिडिएस चाहिँ कसले डिडक्ट गर्छ युजली अन अ मन्थली बेसिस अर एभ्री मन्थ एड अल द इम्प्लोइमेन्ट इन्कम अफ द्याट पार्टिकुलर इम्प्लोइ फर अ होल इन्कम इयर एक्चुअल एन्ड द इस्टिमेटेड भने चाहिँ त्यो एक्चुअल र इस्टिमेटेडलाई हामीले टोटल जोड्नु पऱ्यो र त्यो इन्कममा हाम्रो के गर्नु पऱ्यो त त्यसमा डिडक्ट अल द रिडक्सन एक्सेप्ट द डोनेसन सबै रिड्युस गर्नु पऱ्यो डोनेसन बाहेक सबै रिड्युस गर्नु पऱ्यो बट रिडक्सन मस्ट बी डिस्क्लोज टु द इम्प्लोयर अर द रुटेड थ्रु इम्प्लोयर र क्यालकुलेट द ग्रस ट्याक्स लाइबिलिटी त्यसपछि त्यसमा डोनेसन नघटाइकन अरू सबै कुराहरू घटाउनु पऱ्यो तर हामीले जसमा त्यस जसबाट निकालेर हामीले के गर्नु पऱ्यो बट रिडक्सन मस्ट बी डिस्क्लोज टु द इम्प्लोयर अर द रुटेड थ्रु इम्प्लोयर है रुटेड थ्रु इम्प्लोयर इम्प्लोयरको थ्रुबाट चाहिँ हुनु पऱ्यो है अनि त्यसपछि हामीले के गर्छौँ ट्याक्स क्यालकुलेट गर्छौँ ग्रस ट्याक्स लाइबिलिटी अनि त्यसपछि डिडक्ट ट्याक्स क्रेडिट बट नट फरेन ट्याक्स क्रेडिट सबै ट्याक्स क्रेडिट हामीले डिडक्ट गर्छौँ भने चाहिँ सबै ट्याक्स क्रेडिट भने चाहिँ कुन कुन ट्याक्स क्रेडिट त एउटा फिमेल ट्याक्स क्रेडिट एउटा मेडिकल ट्याक्स क्रेडिट है इफ रुटेड थ्रु द इम्प्लोयर यदि चाहिँ मेडिकल ट्याक्स क्रेडिट चाहिँ कसले दिँदैछ भन्दा त यदि इम्प्लोयरले दिँदैछ भन्ने कुरा गर्दा चाहिँ अनि त्यसपछि तर हामीले के काट्नुपर्ने भएन फरेन ट्याक्स क्रेडिट चाहिँ हामीले डिडक्ट गर्नुपर्ने भएन ग्रस लाइबिलिटीबाट आफ्टर दिस डिडक्ट है यो घटाइसकेपछि के गर्नु पऱ्यो टिडिएस डिडक्टेड इन द प्रिभियस मन्थ ड्युरिङ द इन्कम इयर बाई द इम्प्लोयर टिडिएस डिडक्टेड इन द प्रिभियस मन्थ ड्युरिङ द इन्कम इयर बाई द अदर इम्प्लोयर इफ इन्फर्मेसन प्रोभाइडेड इन रिगार्ड टु द प्रिभियस इन्कम एन्ड द टिडिएस यसरी यो हाम्रो फिमेल ट्याक्स क्रेडिट र अनि मेडिकल ट्याक्स क्रेडिट घटाएपछि हामीले के घटाउनु पऱ्यो टिडिएस डिडक्टेड इन द प्रिभियस मन्थ ड्युरिङ द इन्कम इयर बाई द इम्प्लोयर प्लस अर्को के घटाउनु पऱ्यो टिडिएस डिडक्टेड इन द प्रिभियस मन्थ ड्युरिङ द इन्कम इयर बाई द इम्प्लोयर इफ इन्फर्मेसन प्रोभाइडेड इन रिगार्ड टु द प्रिभियस इन्कम एन्ड द टिडिएस है अनि रिजल्टेन्ट विल बी अमाउन्ट अफ द विथहोल्डिङ ट्याक्स टु बी डिडक्टेड बाई द इम्प्लोयर भने चाहिँ हाम्रो रिजल्टेन्ट एमाउन्ट चाहिँ के हुँदै गर्दछ भने विल बी द एमाउन्ट अफ द विथहोल्डिङ ट्याक्स टु बी डिडक्टेड बाई द इम्प्लोयर अनि डिभाइड द एमाउन्ट विथ द नम्बर अफ द मन्थ रिमेनिङ इन द इन्कम इयर इन्क्लुडिङ द रनिङ मन्थ द भ्यालु अपटेन्ड विल बी द एमाउन्ट अफ द टिडिएस टु बी डिडक्टेड ड्युरिङ द मन्थ फर द नेक्स्ट मन्थ नेक्स्ट मन्थको लागि के हुनुभयो रिपिट द सेम प्रोसेस बट डिभाइडिङ विथ विलिङ ट्याक्स एमाउन्ट बाई द वान लेस मन्थ भने चाहिँ हाम्रो जति रिमेनिङ मन्थ बाँकी छ त्यतिलाई मात्रै कन्सिडर गरेर त्यतिले मात्रै डिडक्ट गर्नु पऱ्यो है यसरी आउँछ हाम्रो मन्थली टिडिएस आउँछ है जसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ एक्चुअल प्लस इस्टिमेटेड
इन्कम बाट हामीले के गर्नु पर्यो डिडक्ट अल द रिडक्सनहरु तर हामीले के घटाउन पाएन डोनेसन घटाउन पाएन तर यो कुरा सबै हाम्रो केको थ्रुबाट हुनु पर्यो इम्प्लॉयरलाई थाहा हुनु पर्यो है यस्तो भइराछ यसरी डिडक्ट गर्न जादै छ भनेर अनि त्यसपछि हामी के निकाल्छौ ग्रस ट्याक्स लायबिलिटी है ग्रस ट्याक्स लायबिलिटी हामीले निकालिसकेपछि त्यसबाट हामीले के गर्नुपर्ने हुन्छ फरेन ट्याक्स क्रेडिट बाहेक अरु ट्याक्स भनेको कुन ट्याक्सहरु कुन ट्याक्स क्रेडिटहरु फरेन ट्याक्स क्रेडिट बाहेक अरु ट्याक्स क्रेडिट एउटा फीमेल ट्याक्स क्रेडिट अर्को मिडल ट्याक्स क्रेडिट मेडिकल ट्याक्स क्रेडिट है त्यो चाहिँ डिडक्ट गर्नुपर्ने हुन्छ यदि मेडिकल ट्याक्स क्रेडिट चाहिँ कतिखेर डिडक्ट गर्ने भन्दा चाहिँ इफ यो रुटेड थ्रु द इम्प्लॉयर हुन्छ भने है अर्को छ त्यसपछि के घटाउनुपर्ने हुन्छ आफ्टर दिस डिडक्ट है यो घट त्यसपछि हाम्रो के घटाउनुपर्ने हुन्छ टिडिएस डिडक्टेड इन द प्रिभियस मन्थ ड्युरिङ द इन्कम इयर बाई द इम्प्लोयर है इम्प्लोयरले चाहिँ कुनै टिडिएस चाहिँ डिडक्ट गरिएको छ भने त्यो मन्थमा यो प्रिभियस मन्थमा है प्रिभियस मन्थमा र टिडिएस डिडक्टेड इन द प्रिभियस मन्थ ड्युरिङ द इन्कम इयर बाई द इम्प्लोयर अदर इम्प्लोयरहरूले चाहिँ टिडिएस चाहिँ डिडक्ट गर्दैछ भने प्रिभियस मन्थमा मन्थमा है इफ द इन्फर्मेसन प्रोभाइडेड इन रिगार्ड टु द प्रिभियस इन्कम एन्ड द टिडिएस यसरी नै हाम्रो आउँछ के आउँछ हाम्रो विथ होल्डिङ ट्याक्स टु बी डिडक्टेड बाई द इम्प्लोयर एन्ड द डिभाइड द एमाउन्ट विथ द नम्बर अफ द मन्थ रिमेनिङ इन द इन्कम इयर इन्क्लुडिङ द रनिङ मन्थ अनि हाम्रो रनिङ अहिले भइरहेको मन्थ प्लस रिमेनिङ मन्थले चाहिँ हामीले यो टोटल विथ होल्डिङ ट्याक्सलाई चाहिँ ट्याक्स एमाउन्टले हामी डिभाइड गर्छौँ र त्यो भ्यालु अब्टेन विल बी द एमाउन्ट अफ द टिडिएस टु बी डिडक्टेड ड्युरिङ द मन्थ त्यो एमाउन्ट भनेको के हो जुन चाहिँ भ्यालु टु बी अब्टेन्ड भ्यालु अब्टेन्ड विल बी द एमाउन्ट अफ द टिडिएस जुन चाहिँ यो महिनाको चाहिँ जुन रनिङ मन्थको चाहिँ टिडिएस हुने गर्दछ है फर द नेक्स्ट मन्थको लागि पनि के गर्नु रिपिट द सेम प्रोसेस बट डिभाइडिङ द विथ होल्डिङ ट्याक्स एमाउन्ट बाई वान लेस मन्थ जसमा चाहिँ हामीले चाहिँ यो रनिङ मन्थ बाहेक चाहिँ घटाएर चाहिँ अरू रिमेनिङ मन्थहरूलाई हरूले चाहिँ डिभाइड गरेर हामी मन्थली टिडिएस निकाल्ने गर्दछौँ है इफ द फलोइङ कन्डिसन आर मेड सच नेचुरल पर्सन्स ट्याक्स लाइबिलिटी स्याल बी इक्वल टु द एमाउन्ट अफ द ट्याक्स विथ होल्डिङ ट्याक्स विथ हेल्ड बाई द इम्प्लोयर दस दिस विल नट फाइल अ सेपरेट ट्याक्स रिटर्न हो यदि यो फलोइङ कन्डिसन है हाम्रो यो कन्डिसन रहेको छ यो कन्डिसन यदि तिनवटा कन्डिसन रहेको छ तिनवटा कन्डिसन मिट भयो भने हाम्रो इम्प्लोयरले सेपरेट ट्याक्स रिटर्न भर्नु परेन इफ कस्तो कस्तो हो के कन्डिसन हो भन्दा इफ इन्कम फ्रम द इम्प्लोइमेन्ट ओन्ली ह्याभिङ सोर्स इन द नेपाल ओन्ली यदि चाहिँ इम्प्लोइमेन्टको चाहिँ ह्याभिङ इन्कम चाहिँ ह्याभिङ सोर्स इन द नेपाल छ मात्र है ह्याभिङ सोर्स इन द नेपाल रहेको छ भने मात्र र अर्को छ अल द इम्प्लोयर्स आर रेजिडेन्ट पर्सन एन्ड ओन्ली वान इम्प्लोयर एट द टाइम भनेपछि अल द इम्प्लोयर्स चाहिँ के छ आर द रेजिडेन्ट पर्सन एन्ड ओन्ली वान इम्प्लोयर एट अ टाइम र इम्प्लोयरले चाहिँ ओन्ली वान छ एट अ टाइम र डज नट क्लेम डोनेसन अन्डर सेक्सन टुवेल्भ र डोनेसन क्लेम गरेको छैन अन्डर सेक्सन टुवेल्भमा एन्ड क्लेम द मेडिकल ट्याक्स क्रेडिट फर दोज एक्सपेन्सेस बर्न बाई द इम्प्लोयर एन्ड द टु अप्रुभ रिटायरमेन्ट फन्ड है अर्को केमा ट्रान्सफर गरेको छ अप्रुभ रिटायरमेन्ट फन्डमा चाहिँ ट्रान्सफर गरेको रिटायरमेन्ट पेमेन्ट हुन्छ नि त्यो चाहिँ ट्रान्सफर गरेको डिपोजिट गरेको छ भने इम्प्लोयरले है अब यसरी नै हाम्रो तिनवटा कन्डिसन फुलफिल भयो भने इन्कम त्यो मान्छेले चाहिँ के गर्नु परेन सेपरेट ट्याक्स रिटर्न फाइल गर्नु परेन हाम्रो कन्डिसन के रहेको छ एउटा चाहिँ यदि चाहिँ इन्कम चाहिँ फ्रम इम्प्लोइमेन्ट मात्रै छ भने चाहिँ हाम्रो इन्कम फ्रम बिजनेस पनि होइन इन्कम फ्रम इन्भेस्टमेन्ट पनि होइन र इन्कम फ्रम विन्डफल गेन पनि होइन जस्ट हाम्रो के मात्रै छ इन्कम इन्कम फ्रम द इम्प्लोइमेन्ट छ ओन्ली ह्याभिङ द सोर्स इन द नेपाल ओन्ली है ह्याभिङ द सोर्स इन नेपाल ओन्ली छ र अल द इम्प्लोइज आर रेजिडेन्ट जुन इम्प्लोइज छ नि हो त्यो इम्प्लोइजहरू सबै के हुनु पऱ्यो इम्प्लोयर्सहरू सबै रेजिडेन्ट हुनु पऱ्यो भने चाहिँ इम्प्लोइजको इम्प्लोयर चाहिँ के हुनु पऱ्यो रेजिडेन्ट हुनु पऱ्यो एन्ड द ओन्ली वान इम्प्लोयर एट अ टाइम भने चाहिँ एउटा मन्थमा अथवा एउटा टाइममा चाहिँ ओन्ली वान इम्प्लोयर मात्रै हुनु पऱ्यो प्लस डज नट डोनेसन डज नट क्लेम द डोनेसन डोनेसन अन्डर सेक्सन टुवेल्भ अन्डर सेक्सन टुवेल्भ अफ द इन्कम ट्याक्स एक्ट 2058 चाहिँ डोनेसन चाहिँ क्लेम गरेको हुनु भएन र मेडिकल ट्याक्स क्रेडिट फर दोज एक्सपेन्सिस बर्न बाई द इम्प्लोयर यस्तो मेडिकल ट्याक्स क्रेडिट उसले चाहिँ क्लेम गरेको हुनु भएन जुन चाहिँ कसले चाहिँ बर्न गरेको छ भन्दा बर्न बाई द इम्प्लोयर एन्ड द जुन चाहिँ अनि इम्प्लोयरले चाहिँ अप्रुभ रिटायरमेन्ट फन्डमा डिपोजिट गरेको हुन्छ नि हो त्यो कुरा चाहिँ
पनि क्लेम गरेको हुनु भएन। यसैगरी तिनवटा कन्डिसन फुलफिल भयो भने हामीले के गर्नु परेन, सेपरेट ट्याक्स रिटर्न फाइल गर्नु परेन। र यसैगरी अर्को छ हाम्रो सेक्सन, हाम्रो सेक्सन 87 सक्यो र अर्को हाम्रो छ सेक्सन 88। के रहेछ त हाम्रो सेक्सन 88ले के कुरा गर्छ भन्दा, विथहोल्डिङ ट्याक्स अन द सर्भिस फी, सर्भिस फीमा चाहिँ विथहोल्डिङ ट्याक्स हेज एन्ड द इन्भेस्टमेन्ट रिटर्नको बारेमा कुरा गर्दछ। भनेपछि हाम्रो बेसिक कन्डिसन मिट हुनुपर्छ हाम्रो टिडिएस डिडक्ट गर्नको लागि। त्यो कन्डिसनहरू के हुन् भन्दा, हाम्रो नम्बर वानमा छ पर्सन मेकिङ सच पेमेन्ट मस्ट बी रेजिडेन्ट। पर्सन, जुन पर्सन छ जसले पेमेन्ट गर्दैछ त्यो पर्सन के हुनु पऱ्यो, रेजिडेन्ट हुनु पऱ्यो। र सच पेमेन्ट स्याल ह्याभ द सोर्स इन द इन्कम, भने सच पेमेन्ट चाहिँ के हुनुपर्छ त, ह्याभिङ सोर्स इन द नेपाल हुनु पऱ्यो, प्लस सुल नट कभर्ड बाई द सेक्सन 87 र 87ले कभर गर्ने इन्कमहरू हुनु भएन है। भनेपछि तिनवटा कन्डिसन फुलफिल हुनुपर्ने रहेछ हाम्रो सेक्सन 88मा। नम्बर वानमा चाहिँ हाम्रो पर्सन मेकिङ सच पेमेन्ट मस्ट बी रेजिडेन्ट, रेजिडेन्ट हुनु पऱ्यो जुन पर्सनले मेक पेमेन्ट गरिरहेको छ, र प्लस सुल पेमेन्ट सच पेमेन्ट हुन्छ नि जुन पेमेन्ट छ त्यो पेमेन्ट चाहिँ के गर्नु पऱ्यो, स्याल ह्याभ सोर्स इन द नेपाल र सुल नट बी कभर बाई द सेक्सन 87ले कभर गर्नु भएन है। यदि 87ले कभर गरिसक्यो भने चाहिँ हामीले डबल हाम्रो टिडिएस काट्छौँ त, काट्दैनौँ नि। त्यही भएर हाम्रो अलरेडी सेक्सन 87ले कभर गरेको कुरा हाम्रो सेक्सन 88मा फेरि आएर हामीले टिडिएस काट्दैनौँ। अब हाम्रो छ सर्भिस फी। के हो त हाम्रो सर्भिस फी भनेको भन्दा, सर्भिस फी मिन्स द एनी फी पेड बाई अथवा पेड टु, पेड बाई कसलाई पेड गर्ने, पेड टु द पर्सन बेस्ड अन द मार्केट भ्यालु हो। के रहेछ हाम्रो सर्भिस फी भनेको, एउटा यस्तो फी हो एउटा पर्सनलाई दिइन्छ के को बेसिसमा भन्दा, अन द मार्केट भ्यालुको बेसिसमा, फर द सर्भिस किन दिइन्छ, फर द सर्भिस रेन्डर बाई द पर्सन, त्यो पर्सनले सर्भिस रेन्डर गरेको भएर चाहिँ मार्केट भ्यालुको बेसिसमा फी दिने गर्छ भने त्यसलाई के भनिन्छ, सर्भिस फी भनिन्छ। एन्ड इन्क्लुड्स अ कमिसन एन्ड द मिटिङ फी, भने चाहिँ हाम्रो सर्भिस फीको डेफिनेसनले के भने इन्क्लुड गर्ने गर्दछ, कमिसन, मिटिङ फी, म्यानेजमेन्ट फी, टेक्निकल सर्भिस फी पनि इन्क्लुड गर्ने गर्दछ। यसै गरी अर्को हाम्रो सर्भिस फी पेड टु द इम्प्लोई एक्सेप्ट द फाइनल विथहोल्डिङ पेमेन्ट एन्ड द एक्जाम एमाउन्ट्स आर सब्जेक्ट टु द विथहोल्डिङ ट्याक्स अन्डर सेक्सन 87 है। यसले भनेर के खोज्यो भन्दाखेरि, यदि चाहिँ हामीले इम्प्लोयरहरूलाई यस्तो सर्भिस फीहरू दिँदैछौँ, इम्प्लोइजहरूलाई सर्भिस फी पेड गर्दैछौँ जुन चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट छ र एक्जाम एमाउन्ट छ भनेदेखि त्यो कुरा सेक्सन 88ले कभर गर्दछ, 87ले कभर गर्दैन है, फाइनल विथहोल्डिङ पेमेन्ट छ भने। एन्ड सो टिडिएस अन द सच पेमेन्ट्स आर नट मेड अन्डर द सेक्सन 88। अल द पेमेन्ट्स रिसिभ बाई द इम्प्लोइ के छ, अल द पेमेन्ट्स कसले रिसिभ गरे, बाई द इम्प्लोइ सब्जेक्ट टु द फाइनल विथहोल्डिङ ट्याक्स आर ट्याक्सेड एट द रेट गिभन इन द सेक्सन 88। जुन चाहिँ इम्प्लोइजले रिसिभ गरेको हुन्छ त्यो चाहिँ के हुन्छ, फाइनल विथहोल्डिङ पेमेन्ट हुन्छ, त्यो चाहिँ कुन सेक्सनले गभर्न गर्छ भन्दा सेक्सन 88। यदि इम्प्लोइजले पाएकै रहेछ भने पनि है, यदि फाइनल विथहोल्डिङ नभएको भए चाहिँ त्यो पेमेन्ट्स चाहिँ सेक्सन 87 अनुसार त्यो पेमेन्टमा हामीले ट्याक्स डिडक्टेड गर्नुपर्ने हुन्थ्यो। तर यो यस्तो पेमेन्ट जुन चाहिँ इम्प्लोइले रिसिभ गरिरहेछ, जुन चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट छ, त्यसलाई सेक्सन 88 अनुसार ट्याक्स डिडक्टेड गर्ने गरिन्छ है। इफ सच पेमेन्ट्स आर नट फाइनल विथहोल्डिङ पेमेन्ट, यदि त्यो पेमेन्ट चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट थिएन भने यसले के भन्दैछ, विथहोल्डिङ ट्याक्स आर ट्याक्स एट द रेट एन्ड द मेथड गिभन इन द सेक्सन 87 है। अघि कुरा भयो जुन कुरा हामीले अलरेडी भनिसक्यौँ, सेल्स कमिसन टु द इम्प्लोइ, हामीले सेल्स कमिसन कसलाई दिँदैछौँ, टु द इम्प्लोइलाई दिँदैछौँ है। भने चाहिँ इम्प्लोइमेन्ट इन्कम अफ द इम्प्लोइज आर इन्क्लुडेड इन द इम्प्लोइमेन्ट इन्कम, के हुन्छ इम्प्लोइमेन्ट सबै इम्प्लोइमेन्ट इन्कम हुन्छ नि हो, त्यो चाहिँ इम्प्लोइजहरूको इन्कम चाहिँ सबैमा इन्क्लुड हुन्छ इम्प्लोइमेन्ट इन्कममा। एन्ड द टिडिएस अन द सच इम्प्लोइमेन्ट विल बी डन एज पर द सेक्सन 87 एन्ड डु नट अन्डर द सेक्सन 88 दो द एमाउन्ट इज सर्भिस फी है।
service fee to the employees which are subject to the final withholding tax will be taxed under the section 88 भने चाहिँ सर्भिस फी चाहिँ इम्प्लोइज ले पाएको भए पनि त्यो चाहिँ हाम्रो सेक्सन 87 ले गभर्न गर्दैन यदि फाइनल विथहोल्डिङ पेमेन्ट हो भने है फाइनल विथहोल्डिङ पेमेन्ट होइन रहेछ भने मात्रै त्यो सर्भिस फी हाम्रो इम्प्लोइजको इन्कम फ्रम द इम्प्लोइमेन्टमा इन्क्लुड हुनु पऱ्यो र टिडिएस अन्डर सेक्सन 87 अनुसार डिडक्ट गर्नुपर्ने भयो यदि तर यदि सर्भिस फी जुन इम्प्लोइले रिसिभ गर्दैछ जुन चाहिँ सब्जेक्ट टु द फाइनल विथहोल्डिङ पेमेन्ट छ र त्यसलाई हाम्रो सेक्सन 87 गभर्न नगरिकन सेक्सन 88 अनुसार टिडिएस डिडक्ट गर्ने गर्दछ है विथहोल्डिङ ट्याक्स अन द मिटिङ अलाउन्स अफ 2 रुपिज 20 पेड टु द इम्प्लोइज आर मेड अन्डर द सेक्सन 88 बिकज दिस इज द फाइनल विथहोल्डिङ पेमेन्ट एन्ड विल नट बी ट्याक्स अन्डर सेक्सन 87 अहिले के भन्दैछ विथहोल्डिङ ट्याक्स जुन चाहिँ मिटिङ फी अलाउन्स हुन्छ नि हो अफ टु 20 रुपिजसम्म चाहिँ भने चाहिँ यो अफ टु 20 रुपिज के हो भन्दा चाहिँ पर मिटिङ चाहिँ 20,000 दिइरहेछ भने यो के हाम्रो पर मिटिङ है पर मिटिङ चाहिँ 20,000 दिइरहेको छ भनेदेखि यो चाहिँ के हुन्छ त अन्डर सेक्सन 88 अनुसार चाहिँ टिडिएस काट्ने गर्दछ किन भन्दा यो चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट हो है यसलाई चाहिँ सेक्सन 87 अनुसार ट्याक्स डिडक्ट गर्दैन र सेक्सन 88 अनुसार टिडिएस काट्ने गर्दछ किन भन्दाखेरि यो अफ टु 20,000सम्म चाहिँ हाम्रो मिटिङ फी अलाउन्स चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट हुने गर्दछ यदि यो फाइनल विथहोल्डिङ पेमेन्ट होइन रहेछ भनेदेखि चाहिँ के हुन्छ त त्यो चाहिँ सेक्सन 87 अनुसार चाहिँ टिडिएस डिडक्ट गर्ने गर्दछ है इफ सच मिटिङ अलाउन्स वाज 12,000 टु द इम्प्लोइज इट ट्याक्स विल बी विथ हेल्ड अन्डर सेक्सन 87 हो भने चाहिँ जुन चाहिँ मिटिङ फी चाहिँ के छ मिटिङ फी अलाउन्स चाहिँ 12,000 छ टु इम्प्लोइज इट विल बी ट्याक्स विथ हेल्ड अन्डर सेक्सन 88 है जुन चाहिँ यदि 12,000सम्म चाहिँ दिँदैछ भनेदेखि चाहिँ इम्प्लोइजलाई चाहिँ कुन अनुसार भन्दा सेक्सन 87 अनुसार चाहिँ डिडक्ट गर्ने गर्दछ हाम्रो मेथड छ हाम्रो फ्ल्याट रेट अन द पेमेन्ट गेन लाइक कस्तो हुन्छ त हाम्रो अनि 1.5% 2.5% 5% 10% 15% रोयल्टीमा हाम्रो 15% नट फाइनल विथहोल्डिङ पेमेन्ट नेचुरल रिसोर्समा पेमेन्टमा 15% नट विथ फाइनल विथहोल्डिङ पेमेन्ट गरेर यसरी चाहिँ हाम्रो सेक्सन 88 चाहिँ टिडिएस काट्ने गर्दछ है पेमेन्ट रेन्टको केसमा हाम्रो के हुन्छ यो सेक्सन 88 पर्ने गर्दछ पेमेन्ट टु द भ्याट रजिस्टर भेहिकल सर्भिस प्रोभाइडर भने चाहिँ हामीले कसलाई चाहिँ पेमेन्ट गर्दैछौँ टु द भ्याट रजिस्टर भेहिकल पर्सनलाई जसले चाहिँ भेहिकल सर्भिस प्रोभाइड गरिरहेको छ है भने चाहिँ उसले के गर्दैछ भेहिकल सर्भिसमा चाहिँ प्यासेन्जरहरू चाहिँ क्यारिङ गर्दैछ भने चाहिँ यात्रुहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लाने काम गर्दछ भनेदेखि त्यसमा हामीले कति पर्सेन्ट काट्नुपर्ने भयो टिडिएस 1.5% है 1.5% जुन हामीले काटेको टिडिएस के हुन्छ फाइनल विथहोल्डिङ हुँदैन नट फाइनल विथहोल्डिङ है फाइनल विथहोल्डिङ पेमेन्ट नभरियो के हुन्छ एडभान्स विथहोल्डिङ पेमेन्ट हुने गर्दछ है फाइनल नभएपछि हाम्रो के हुन्छ एडभान्स विथहोल्डिङ पेमेन्ट कुनमा हाम्रो यदि रेन्टको केसमा हाम्रो नम्बर वान केसमा छ के छ त नम्बर वानमा भन्दा यदि चाहिँ पेमेन्ट गर्दैछ हामी टु द भ्याट रजिस्टर्ड भ्याटमा रजिस्टर पनि रहेको छ र के हो ऊ भन्दा भेहिकल सर्भिस प्रोभाइडर हो जसले के गर्छ प्यासेन्जर क्यारिङ गर्दछ भनेदेखि त्यसमा हामीले 1.5% टिडिएस काट्छौँ जुन चाहिँ के हुन्छ नट फाइनल विथहोल्डिङ पेमेन्ट्स भनेपछि भेहिकल सर्भिस प्रोभाइडर चाहिँ भ्याटमा रजिस्टर भएको छ भने यदि भ्याटमा रजिस्टर्ड भएको छैन रहेछ भने हाम्रो 1.5 अनुसार टिडिएस डिडक्ट गर्न पाएन यदि हामीले के गर्दैछौँ पेमेन्ट टु द नेचुरल पर्सन्स अदर देन द एसपिबी भनेको सोल प्रोप्राइटरसिप बिजनेस है पेमेन्ट टु द नेचुरल पर्सन अदर देन द सोल प्रोप्राइटरसिप बिजनेस फर द टेम्पोररी युज अफ द ल्यान्ड अर द इक्विपमेन्ट अर द अपारचस अट्याच टु द सच ल्यान्ड छ भने के हुन्छ हामी 10% फाइनल विथहोल्डिङ पेमेन्ट गर्छ जुन चाहिँ हाम्रो फाइनल विथहोल्डिङ पेमेन्ट हुन्छ हामीले के गरेको छ यसमा भन्दा पेमेन्ट गर्दैछु कसलाई टु द नेचुरल पर्सनलाई
जो नेचुरल पर्सन के हो त अदर दैन द एसपीबी को सोल प्रोपराइटरशिप बिजनेस होइन भने के को लागि फर द टेम्पोररी यूज गरेको छ हामीले टेम्पोररी यूज अफ द ल्यान्ड एन्ड द इक्विपमेंट अर द अपारेटस अटैच टू द सच ल्यान्ड हामीले ल्यान्ड अथवा इक्विपमेंट अथवा कुनै पनि सामानहरु त्यो ल्यान्ड में अटैच भएको हामीले यूज गरेको बाबत चाहिँ हामीले यदि नेचुरल पर्सनलाई पेमेन्ट गर्छौ तर त्यो नेचुरल पर्सन चाहिँ के हुनु पर्यो सोल प्रोपराइटर बिजनेस में इन्वल्व भएको हुनु भएन भनेदेखि हाम्रो के हुन्छ 10% काट्ने गर्दछौ टीडीएस जुन चाहिँ के हुन्छ फाइनल विथड्रोलिंग पेमेन्ट हुने गर्दछ है इसी गरी अर्को चाहिँ हाम्रो पेमेंट टू अ नेचुरल पर्सन अदर दैन एसपीबी फर द हाउस रेंट अर द फर द इक्विपमेंट अर द अपारेटस अटैच टू द सच बिल्डिंग नो टीडीएस भने चाहिँ हामीले पेमेंट कसलाई गर्दैछौ टू द नेचुरल पर्सन तर कसलाई अदर दैन द एसपीबी भनेको सोल प्रोपराइटरशिप बिजनेस में इन्वल्व भएको बाहेकलाई यदि चाहिँ हामीले हाउस रेंट बापत अथवा अर फर द इक्विपमेंट अर द अपारेटस अटैच टू द सच बिल्डिंग त्यो बिल्डिंग में यूज भएको अपारेटस अथवा इक्विपमेंट यूज गरे बापत चाहिँ हामीले टीडीएस काट्नु पर्ने हुँदैन है अनि यसै गरी चाहिँ अर्को छ हाम्रो रेन्टको केसमा अदर रेन्टल पेमेन्ट्स अदर रेन्टल पेमेन्ट्समा हाम्रो 10% कतिखेर काट्ने भन्दा अदरमा माथि प्रिस्क्राइब गरेको बाहेक अदरमा जुन चाहिँ फाइनल विथड्रोलिङ पेमेन्ट नभएर हाम्रो एडभान्स विथड्रोलिङ पेमेन्ट हुने गर्दछ है नट फाइनल विथड्रोलिङ पेमेन्ट भनेको के हो भन्दा चाहिँ एडभान्स विथड्रोलिङ पेमेन्ट रहेछ यसरी हाम्रो रेन्टमा चाहिँ चारवटा केस हुने गर्दछ चारवटा केसमध्ये पनि हाम्रो के रह्यो त भन्दा एउटामा नम्बर वनमा छ हामीले 1.5% टीडीएस काट्नुपर्ने हुन्छ जुन चाहिँ फाइनल विथड्रोलिङ पेमेन्ट हुँदैन कसलाई पेमेन्ट गरेको बापत भन्दा यदि चाहिँ पेमेन्ट टु द भ्याट रजिस्टर जुन चाहिँ भ्याट रजिस्टर छ भेहिकल सर्भिस प्रोभाइडर के छ भ्याट रजिस्टर भेहिकल सर्भिस प्रोभाइडर छ भने जसले चाहिँ के गर्छ प्यासेन्जर क्यारिङ गर्छ भने हाम्रो भ्याट कति पेमेन्ट गर हाम्रो टिडिएस कति काट्नुपर्ने हुन्छ पेमेन्ट गर्ने बेलामा 1.5% जुन चाहिँ फाइनल विथड्रोलिङ पेमेन्ट हुँदैन र अर्को हाम्रो टिडिएस रेट छ यदि चाहिँ हामी पेमेन्ट गर्दै चाहिँ टु द कसलाई भन्दा टु हुम कसलाई भन्दा चाहिँ नेचुरल पर्सनलाई पेमेन्ट गर्छौँ अदर देन द एसपिबी भने सोल प्रोभाइडरसिप बिजनेस बाहेक चाहिँ नेचुरल पर्सनलाई चाहिँ हामीले पेमेन्ट गर्दैछौँ कसैको लागि भन्दा फर द टेम्पोररी युज अफ द ल्यान्ड अर द इक्विपमेन्ट अर द अपारेटस अर द अट्याच टु द सच ल्यान्ड भने चाहिँ जुन चाहिँ के हुन्छ हाम्रो 10% टिडिएस हुन्छ जुन फाइनल विथड्रोलिङ पेमेन्ट हुने गर्दछ र पेमेन्ट टु द नेचुरल पर्सन अदर दैन द एसपिबी फर द हाउस रेन्ट अर द फर द इक्विपमेन्ट अर द अपारेटस अट्याच टु द सच बिल्डिङ भने चाहिँ नो टिडिएस र अदर रेन्टल पेमेन्ट छ भने हाम्रो के भयो 10% जुन चाहिँ नट फाइनल विथड्रोलिङ पेमेन्ट जुन चाहिँ अरूमा चाहिँ हाम्रो के हुन्छ जम्मा भने चाहिँ हाम्रो रेट कति भयो जम्मा दुइटा भयो एउटा 1.5% र 10% भने चाहिँ 1.5% हाम्रो कुनमा आयो पेमेन्ट टु द भ्याट रजिस्टर भेहिकल सर्भिस प्रोभाइडर र प्यासेन्जर क्यारिङ भने चाहिँ हाम्रो फाइनल विथड्रोलिङ जस्ट कुन केसमा मात्र भयो हाम्रो फाइनल विथड्रोलिङ पेमेन्ट हाम्रो नेचुरल पर्सनलाई दिएको बेला मात्र है जुन चाहिँ फर द अदर देन एसपिबी भने चाहिँ सोल प्रोभाइडर बिजनेसमा इन्भल्भ भएको छैन र अर्को चाहिँ हाम्रो इन्ट्रेस्ट हाम्रो चाहिँ इन्ट्रेस्टमा चाहिँ इन्ट्रेस्ट पेड गर्दैछ हामीले कसलाई भन्दा टु द नेचुरल पर्सन अदर देन अनि सोल प्रोभाइडरसिप बिजनेस बाई अ रेजिडेन्ट ब्याङ्क एन्ड द फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ नन रेजिडेन्ट ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन नभएर रेजिडेन्ट ब्याङ्क एन्ड द फाइनेन्सियल इन्स्टिट्युसन कोअपरेटिभ्स अर द लिस्टेड कम्पनी अर द एन्टिटी इस्युइङ द बोन्ड्स अर द डिभेन्चरले चाहिँ यदि इन्ट्रेस्ट पेड गर्दैछ टु द नेचुरल पर्सनलाई भनेदेखि हाम्रो टिडिएस रेट हुन्छ 5% जुन चाहिँ फाइनल विथड्रोलिङ पेमेन्ट हुने गर्दछ है के रहेछ हाम्रो इन्ट्रेस्टमा यदि इन्ट्रेस्ट पेड गर्छ टु द नेचुरल पर्सनलाई पेमेन्ट गर्छ जुन नेचुरल पर्सन चाहिँ के हुन्छ अदर देन द सोल प्रोप्राइटरसिप बिजनेस छ भने कसले पेमेन्ट गर्दछ भन्दा बाई रेजिडेन्ट ब्याङ्क अथवा फाइनेन्सियल ब्याङ्क एन्ड द फाइनेन्सियल इन्स्टिट्युसन कोअपरेटिभ्स लिस्टेड कम्पनी अर द इन्टिटी इस्युइङ अ बोन्ड्स अर द डिभेन्चर छ भने 5% विथड्रोलिङ ट्याक्स काट्ने गर्दछ जुन चाहिँ फाइनल विथड्रोलिङ पेमेन्ट हुने गर्दछ है अदर इन्ट्रेस्ट पेमेन्ट भने चाहिँ फर द ट्याक्स एक्जाम अर्गनाइजेसन ट्याक्स एक्जाम अर्गनाइजेसनको लागि चाहिँ अदर इन्ट्रेस्ट पेमेन्ट छ भनेदेखि के हुन्छ यो चाहिँ 15% हुने गर्दछ जुन चाहिँ नट फाइनल विथड्रोलिङ पेमेन्ट हुने गर्दछ है तर फाइनल विथड्रोलिङ पेमेन्ट कतिखेर हुने गर्दछ यदि ट्याक्स एक्जाम अर्गनाइजेसनको लागि गरेको छ भने चाहिँ हाम्रो टिडिएस रेट कतिवटा भयो
एउटा भयो 5%, त्यो चाहिँ के भयो जस्तै चाहिँ रेजिडेन्ट बैंक अथवा फाइनान्स इन्स्टिट्युसन अर द कोअपरेटिभ्स अर द लिस्टेड कम्पनी अर द इन्टिटी इस्युइङ बोन्ड अर द डिभेन्चरले यदि नेचुरल पर्सनलाई पेड गर्दै छ भने, जुन चाहिँ नेचुरल पर्सन चाहिँ अदर देन द सोल प्रोप्राइटरसिप बिजनेस छ भने हाम्रो 5% टिडिएस काट्नुपर्ने हुन्छ, जुन चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट हुने गर्दछ। र अरू इन्ट्रेस्ट पेमेन्टहरूमा हाम्रो हुन्छ 15%, जुन चाहिँ फाइनल विथहोल्डिङ हुँदैन। र कतिखेर फाइनल विथहोल्डिङ पेमेन्ट हुन्छ भन्दाखेरि जब चाहिँ यो इन्ट्रेस्ट पेमेन्ट चाहिँ टु द ट्याक्स एक्जम अर्गनाइजेसनलाई गरेको छ भनेदेखि चाहिँ 15% टिडिएस काटेर जुन फाइनल विथहोल्डिङ पेमेन्ट हुने गर्दछ है। पेमेन्ट अफ द इन्ट्रेस्ट बाई द ब्याङ्क एन्ड फाइनेन्स इन्स्टिट्युसन टु द फरेन ब्याङ्क्स फर द लोन्स टेकन इन द फरेन करेन्सी फर द इन्भेस्टमेन्ट इन द एरियाज एज प्रिस्क्राइब बाई द एनआरबी भनेको नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्क है। नेपाल राष्ट्र ब्याङ्कको हाम्रो एनआरबी भनेको नेपाल राष्ट्र ब्याङ्क, एन्ड द 10% रहेको छ यसमा टिडिएस अनि फाइनल विथहोल्डिङ पेमेन्ट हुने गर्दछ। यदि चाहिँ पेमेन्ट अफ द इन्ट्रेस्ट बाई द भने चाहिँ इन्ट्रेस्ट पेमेन्ट गरे कसले, बाई द ब्याङ्क एन्ड द फाइनेन्स इन्स्टिट्युसनले इन्ट्रेस्ट पेमेन्ट गरे टु द फरेन ब्याङ्क्स फर द लोन्स टेकन इन द फरेन करेन्सी फर द इन्भेस्टमेन्ट इन द एरियाज फर द इन्भेस्टमेन्ट भन्छ, इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ ब्याङ्क एन्ड फाइनेन्स इन्स्टिट्युसनले चाहिँ यदि फरेन ब्याङ्कबाट चाहिँ लोन टेकन गरेको छ भनेदेखि त्यो चाहिँ लोन टेकन गरिएको छ र त्यो इन्भेस्टमेन्ट के को लागि गर्न थालेको छ भन्दाखेरि इन्भेस्टमेन्ट इन द एरियाज एज प्रिस्क्राइब बाई द एनआरबी, एनआरबीले चाहिँ प्रिस्क्राइब गरिएको एरियामा चाहिँ इन्भेस्टमेन्ट गर्नको पर्पजको लागि चाहिँ फरेन ब्याङ्क अर्थ फाइनेन्स इन्स्टिट्युसनबाट चाहिँ लोन टेकन गरेको छ भन्दा चाहिँ इन्ट्रेस्ट पेमेन्ट गर्ने बेलामा चाहिँ टिडिएस 10% काट्नुपर्ने हुन्छ, जुन चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट हुने गर्दछ है। यसै गरी हाम्रो आउँछ अर्को पेमेन्ट अफ द अनि लिज अफ द एयरक्राफ्ट भने चाहिँ लिज एयरक्राफ्टको लिज गरे बापत चाहिँ हामीले चाहिँ कति गर्नुपर्ने हुन्छ त पेमेन्ट भन्दा 10%, जुन चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट हुने हुँदैन। कति हुन्छ हाम्रो पेमेन्ट फर द लिज अफ द एयरक्राफ्ट 10%, नट फाइनल विथहोल्डिङ जुन चाहिँ फाइनल विथहोल्डिङ हुने गर्दैन। इफ द बुद्ध इयर इज इयर टेक्स होइन, हामी एक्जाम्पल अहिले नगरौँ है, हामी एक्जाम्पलमा भएको अर्को भिडियोमा पढ्छौँ, जसमा हामी टिडिएससँग रिलेटेड कस्तो कस्तो एक्जाममा सोध्छ भनेर हामी त्योमा सल्भ गर्छौँ। र अहिले हामी जस्ट हामी कन्सेप्ट प्लस हाम्रो टिडिएस रेट कति काट्छ भनेर हामी पढ्न मात्रै पढ्दैछौँ है। यसमा पेमेन्ट फर द लिज ए लिज अफ द एयरक्राफ्ट भने चाहिँ हाम्रो कति भयो 10%, जुन चाहिँ फाइनल हुँदैन पेमेन्ट होइन भने चाहिँ एयरक्राफ्टमा हाम्रो लिज गरे बापत चाहिँ हामीले के गर्नु कति पर्सेन्ट काट्नुपर्ने हुन्छ टिडिएस 10%, जुन चाहिँ फाइनल हुँदैन पेमेन्ट होइन। अब यसै गरी पेमेन्ट अफ द कमिसन टु द नन रेजिडेन्ट के छ, पेमेन्ट अफ द कमिसन टु द नन रेजिडेन्ट बाई द रेजिडेन्ट इम्प्लोइमेन्ट एजेन्सी छ भने 5% काट्नु पऱ्यो, जुन चाहिँ के हुन्छ फाइनल हुँदैन इन्कम हुन्छ। यदि चाहिँ कमिसन पेमेन्ट गर्दछ कसलाई भन्दा टु द नन रेजिडेन्ट बाई द रेजिडेन्ट इम्प्लोइमेन्ट एजेन्सी, रेजिडेन्ट इम्प्लोइमेन्ट एजेन्सीले यदि नन रेजिडेन्ट पर्सनलाई कमिसन पेमेन्ट गर्छ भनेदेखि 5% फाइनल विथहोल्डिङ पेमेन्ट काट्नुपर्ने हुन्छ। कसले, यदि चाहिँ रेजिडेन्ट इम्प्लोइमेन्ट एजेन्सीले नन रेजिडेन्ट पर्सनलाई 5% एज इम्प्लोइमेन्टलाई भन्दाखेरि कस्तो भन्दा नन रेजिडेन्ट पर्सनलाई रेजिडेन्ट इम्प्लोइमेन्टले रेजिडेन्ट इम्प्लोइमेन्ट एजेन्सीले पेमेन्ट गर्दछ भनेदेखि कमिसन कस्तो पेमेन्ट भन्दा चाहिँ कमिसन भनेदेखि त्यसमा के गर्छ 5% टिडिएस काट्छ, जुन चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट हुने गर्दछ। र अरू कमिसन अदर कमिसन बाई द रेजिडेन्ट पर्सन, रेजिडेन्ट पर्सनले चाहिँ अदर कमिसन पेड गर्छ भनेदेखि के हुन्छ त्यसमा 5% टिडिएस काट्नुपर्ने हुन्छ, 15% टिडिएस काट्नुपर्ने हुन्छ, जुन चाहिँ नट फाइनल विथहोल्डिङ पेमेन्ट। इफ भ्याट बिल्स अपटेन फर द कमिसन, कमिसन चाहिँ हाम्रो कमिसनको लागि चाहिँ भ्याट बिल चाहिँ अपटेन भएको छ भने पनि 15% नै हुने गर्दछ है। सेल्स बोनस भने चाहिँ सेल्स बोनस पनि 15% हुने गर्दछ, इफ भ्याट बिल्स अपटेन फर द सेल्स बोनस 15% नै हुने गर्दछ है। र मिटिङ अलाउन्स, मिटिङ अलाउन्समा पनि के भयो 15% हुने गर्दछ, जुन चाहिँ नट फाइनल विथहोल्डिङ पेमेन्ट हो। यदि बट विल बी
फाइनल विथहोल्डिंग पेमेंट इफ पर मीटिंग अलाउंस इज अप टू द 20 पर पर्सन अथवा पर मीटिंग पर पर्सन पर मीटिंग चाहिँ 15% हुने गर्दछ। यदि चाहिँ हामीले फाइनल विथहोल्डिंग पेमेंट कतिखेर हुन्छ त मीटिंग अलाउंस भन्दा चाहिँ अरु केसमा चाहिँ नॉट फाइनल विथहोल्डिंग नै हुँदैन जुन चाहिँ एडवांस विथहोल्डिंग पेमेंट हुने गर्दछ जसमा 15% टीडीएस काट्दछ। तर जब चाहिँ मीटिंग अलाउंस चाहिँ 50% पर पर्सन अथवा पर मीटिंग पर पर्सन चाहिँ 20,000 दिदैछ भनेदेखि त्यो अप टु 20,000 सम्म दिदैछ भनेदेखि त्यस्तो मीटिंग अलाउंस चाहिँ फाइनल विथहोल्डिंग पेमेंट हुने गर्दछ जसमा टीडीएस 15% काट्ने गर्दछ। भनेपछि सर्भिस फी के त के हो त भन्दा सर्भिस फी भनेको अदर देन द मीटिंग फी मीटिंग अलाउंस अथवा कमिशन एन्ड द सेल्स बोनस इफ भ्याट बिल प्रोवाइडेड। यदि चाहिँ सर्भिस फीमा चाहिँ भ्याट बिल प्रोवाइडेड गरेको छ भने चाहिँ 1.5% सर्भिस फीमा चाहिँ है। तर हाम्रो यो सेल्स बोनस र अदर कमिसन केसमा भ्याट बिल अब्टेन गरेछ भने पनि हाम्रो 15% नै हुने गर्दछ। तर सर्भिस फीको केसमा चाहिँ यदि भ्याट बिल प्रोवाइडेड गरेको छ भनेदेखि 1.5% र इफ भ्याट एक्जेम्प्टेड सर्भिस छ भने पनि 1.5% ले टीडीएस काट्ने गर्दछ है। यदि चाहिँ भ्याट एक्जेम्प्टेड सर्भिस छ भने चाहिँ के हुन्छ 1.5% अनि अरु केस छ भने के हुन्छ 15% काट्ने गर्दछ सर्भिस फीमा है। भ्याट एक्जेम सर्भिस छ भने पनि 1.5% र भ्याट बिल प्रोभाइड गरेको छ भने नि 1.5% काट्ने गर्दछ र अरू केसमा हाम्रो 15% हुने गर्दछ है। पेमेन्ट फर द ट्रान्सपोर्टेसन सर्भिस अर द रेन्टिङ मिन्स अफ द ट्रान्सपोर्टेसन भनेपछि हामीले चाहिँ ट्रान्सपोर्टेसन सर्भिसको लागि चाहिँ पेमेन्ट गर्दैछौँ है। अर द रेन्टिङ मिन्स अफ द ट्रान्सपोर्टेसन छ भने 2.5% हुन्छ र इफ भ्याट बिल रेट छ भने चाहिँ 1.5 हुन्छ। भ्याट बिल रेट छ भने चाहिँ 1.5% र यदि चाहिँ भ्याट बिल छैन रहेछ भने चाहिँ हाम्रो ट्रान्सपोर्टेसनको केसमा के हुन्छ ट्रान्सपोर्टेसन सर्भिस केसमा चाहिँ 2.5% हुन्छ। दुईवटा रेट हुनुपर्छ एउटा 2.5% र अर्को 1.5% भन्छ। ट्रान्सपोर्टेसन सर्भिसको केसमा 2.5% हुन्छ यदि भ्याट बिल रेट छैन भने। यदि भ्याट बिल रेट छ भने चाहिँ 1.5% हुने गर्दछ है। अब पेमेन्ट फर द युज अफ द सेटेलाइट रेडियो अप्टिकल फाइबर टेलिकम्युनिकेसन अर द इक्विपमेन्ट अर द इलेक्ट्रिसिटी ट्रान्समिसन लाइन छ भनेदेखि 10% काट्दछ हाम्रो टिडिएस जुन चाहिँ नट फाइनल विथहोल्डिङ पेमेन्ट जुन चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट हुने हुँदैन जुन चाहिँ एडभान्स विथहोल्डिङ पेमेन्ट हुने गर्दछ है। के को लागि रे पेमेन्ट गरेको पेमेन्ट फर द युज अफ द सेटेलाइट सेटेलाइटहरू युज गर्यो भने रेडियोहरू अप्टिकल फाइबर टेलिकम्युनिकेसन इक्विपमेन्ट अर इलेक्ट्रिसिटी ट्रान्समिसन लाइन युज गरेको छ युज गरेको बापत पेमेन्ट गर्दैछ भने 10% हुन्छ जुन चाहिँ नट फाइनल विथहोल्डिङ पेमेन्ट हुने गर्दछ। अब यसै गरी अर्को छ पेमेन्ट अफ द इन्भेस्टमेन्ट इन्सुरेन्स इन्भेस्टमेन्ट इन्सुरेन्सको बापत चाहिँ पेमेन्ट गर्दैछ भने त्यसमा के हुन्छ 5% अन द गेन अन द फाइनल विथहोल्डिङ जुन चाहिँ गेन अन द इन्भेस्टमेन्ट इन्सुरेन्स जुन चाहिँ के हुन्छ फाइनल विथहोल्डिङ इन्कम अथवा फाइनल विथहोल्डिङ पेमेन्ट हुने गर्दछ एडभान्स होइन है। त्यो गेन चाहिँ कसरी निकाल्ने गरिन्छ टोटल पेमेन्ट बाई द इन्टिटी माइनस टोटल एमाउन्ट पेड बाई द इन्स्योर इन्टिटीले पेमेन्ट गरेकोमा टोटल एमाउन्ट पेड बाई द इन्स्योरर घटायो भने हाम्रो के आउँछ गेन आउँछ यदि पोजिटिभ छ भने है। हाम्रो त्यसमा चाहिँ कति पर्सेन्ट काट्छ टिडिएस 5% अन द फाइनल विथहोल्डिङ पेमेन्ट है अन्त जुन चाहिँ के हुन्छ त अन्त गेनमा काट्ने गर्छ जुन चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट हुने गर्दछ। रिटायरमेन्ट पेमेन्ट बाई द अप्रुभ रिटायरमेन्ट फन्ड है अनअप्रुभ भने चाहिँ के हो त हाम्रो रिटायरमेन्ट पेमेन्ट बाई द अनअप्रुभ रिटायरमेन्ट फन्ड अनअप्रुभ रिटायरमेन्ट फन्डले चाहिँ रिटायरमेन्ट पेमेन्ट गर्दैछ भने त्यसमा पनि के लाग्छ 5% अन द गेन फाइनल विथहोल्डिङ पेमेन्ट हुन्छ जुन चाहिँ है। यसरी हाम्रो टिडिएस काट्ने गर्दछ। हाम्रो अरू पनि टिडिएसहरू को बारेमा छ जुन कुरा हामी नेक्स्ट भिडियोमा डिस्कस गर्छौँ र आज हामी रिटायरमेन्ट पेमेन्ट बाई द अनअप्रुभ रिटायरमेन्ट फन्ड नगरेर हामी नेक्स्ट भिडियोमा गर्छौँ यो कुरा र आज हामीले टिडिएस रेट अन द पेमेन्ट अफ द इन्भेस्टमेन्ट इन्सुरेन्स केसमा र
र पेमेन्ट फर द युज अफ द सेटेलाइट रेडियो अप्टिकल फाइबर टेलिकम्युनिकेसन इक्विपमेन्ट अर द इलेक्ट्रिसिटी ट्रान्समिसन लाइनमा 10% जुन चाहिँ नट फाइनल विथहोल्डिङ पेमेन्ट हो र पेमेन्ट फर द ट्रान्सपोर्टेसन सर्भिस अर द रेन्टिङ मिन्स अफ द जसमा चाहिँ के हुन्छ रेन्टिङ मिन्स अफ द ट्रान्सपोर्टेसन यदि चाहिँ भ्याट बिल रेज गरेको छ भने 2.5% हुन्छ र भ्याट बिल रेज गरिएको छ भने 1.5% हुने गर्दछ यसरी चाहिँ हामीले टिडिएस रेटहरूको बारेमा कुरा गऱ्यौँ र सर्भिस फीमा पनि हाम्रो यदि भ्याट बिल रेज गरेको छ र प्लस भ्याट एक्जाम सर्भिस हो भनेदेखि 1.5% लाग्यो र यदि अदर केसमा 15% भयो है अब मिटिङ अलाउन्सको केसमा नि यदि मिटिङ फी चाहिँ पर पर्सन पर मिटिङ चाहिँ 20,000 छ भनेदेखि चाहिँ जुन चाहिँ फाइनल हो त्यसमा चाहिँ टिडिएस लाग्छ 15% तर जुन किन के हुन्छ त्यो फाइनल विथहोल्डिङ पेमेन्ट हुने गर्दछ र यदि चाहिँ अरू केसमा चाहिँ के हुने गर्दछ यदि चाहिँ अरू केसमा चाहिँ 15% हुने गर्दछ 20,000 चाहिँ मिटिङ फी छ भने 15% हुन्छ र जुन चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट हुने गर्दछ सेल्स बोनस र अदर कमिसनको केसमा र सेल्स बोनस र केमा अदर कमिसन बाई द रेजिडेन्ट पर्सनको केसमा हाम्रो के हुन्छ भ्याट बिल रेज गरेको छ भने पनि 15% नै हुन्छ र अनि सेल्स 15% नै हुन्छ है सेल्स बोनसमा पनि यदि भ्याट बिल रेज गरेको छैन भने पनि 15% नै हुन्छ जुन चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट हुँदैन नट फाइनल विथहोल्डिङ पेमेन्ट है र पेमेन्ट अफ द कमिसन पेमेन्ट चाहिँ कमिसन चाहिँ पेड गर्यो बाई द होम भन्दा बाई द रेजिडेन्ट इम्प्लोइमेन्ट एजेन्सी टु द नन रेजिडेन्ट छ भने 5% काट्ने गर्दछ टिडिएस जुन चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट हुने गर्दछ यसरी लिज एयरक्राफ्टमा पनि हाम्रो 10% टिडिएस काट्ने गर्दछ जुन चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट हुँदैन र यसो गरी हाम्रो इन्ट्रेस्टमा चाहिँ यदि चाहिँ इन्ट्रेस्ट पेड गरेछ टु द नेचुरल पर्सन अदर देन द एसपिबी भनेको सोल प्रोपराइटरसिप बिजनेस बाई द रेजिडेन्ट ब्याङ्क एन्ड द फाइनेन्सियल इन्स्टिट्युसन अर कोअपरेटिभ अर द लिस्टेड कम्पनी अर द इन्टिटी इस्युइङ द बोन्स अर द डिभेन्चर छ भने हाम्रो टिडिएस काट्ने गर्दा 5% जुन चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट हुने गर्दछ र अदर इन्ट्रेस्ट पेमेन्ट गरेको छ भनेदेखि त्यसमा 15% टिडिएस लाग्छ जुन चाहिँ नट फाइनल हुन्छ जुन चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट हुँदैन र फाइनल विथहोल्डिङ पेमेन्ट चाहिँ अरू केसमा चाहिँ यदि चाहिँ ट्याक्स एक्जाम अर्गनाइजेसन छ भनेदेखि चाहिँ त्यसको लागि चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट हुने गर्दछ र यदि पेमेन्ट अफ द इन्ट्रेस्ट चाहिँ पेमेन्ट गर्दैछ बाई द ब्याङ्क एन्ड द फाइनेन्सियल इन्स्टिट्युसन टु द फरेन ब्याङ्क्स फर द लोन टेकन इन द फरेन करेन्सी फर द इन्भेस्टमेन्ट इन द एरियाज एज डिस्क्राइब बाई द एनआरबी छ भने 10% टिडिएस लाग्छ जुन चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट हुने गर्दछ है यसरी हाम्रो रेन्ट पनि छ रेन्टमा पनि हाम्रो के छ दुई र 1.5% र 10% छ है 1.5% कतिखेर लाग्छ भन्दा जब चाहिँ हाम्रो चाहिँ पेमेन्ट गर्दैछ टु द भ्याट रजिस्टर्ड भेहिकल सर्भिस प्रोभाइडर छ भने र प्यासेन्जर क्यारिङ छ भने जुन चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट होइन र यदि चाहिँ हाम्रो पेमेन्ट चाहिँ कसलाई गर्दैछ भने त्यो नेचुरल पर्सन अदर देन द सोल प्रोभाइडरसिप बिजनेस छ भनेदेखि फर द टेम्पोररी युज अफ द ल्यान्ड अर द इक्विपमेन्ट अर द अपारजस छ भनेदेखि त्यसमा 10% हुन्छ र फाइनल विथहोल्डिङ पेमेन्ट हुने गर्दछ है र यदि चाहिँ नेचुरल पर्सनलाई नै पेमेन्ट गर्दैछौँ जुन चाहिँ अदर देन द एसपिबी हो तर के हो यो हाउस रेन्ट रेन्ट चाहिँ के छ हाउस रेन्ट छ अर द फर द इक्विपमेन्ट अर द अपारजस अट्याच टु द सच बिल्डिङ छ भने नो टिडिएस यसरी नै हाम्रो भयो र अरू रेन्टलमा हाम्रो 10% काट्छौँ र जुन चाहिँ नट फाइनल विथहोल्डिङ पेमेन्ट होइन है यसरी हाम्रो रोयल्टीमा 15% काट्छ र जुन चाहिँ के हो नट फाइनल विथहोल्डिङ पेमेन्ट जुन चाहिँ एडभान्स विथहोल्डिङ पेमेन्ट हो र नेचुरल रिसोर्सेस पेमेन्टमा पनि हाम्रो कति हुन्छ 15% हुन्छ जुन चाहिँ फाइनल विथहोल्डिङ पेमेन्ट होइन भने चाहिँ यसरी चाहिँ हाम्रो रेन्टहरूको हाम्रो पेमेन्टमा कसरी काट्यो हाम्रो रेन्टहरूमा अरू गेनहरूमा टिडिएस रेट जस्तै 1.5% 2.5% 5% 10% 15% यति पाँचवटा रेटहरू चाहिँ लागेको छ र अरू रिमेनिङ पार्टहरू हामी अब नेक्स्ट भिडियोमा पढ्छौँ र आज हामीले यसरी सेक्सन 87 र 88 केही भागहरू पढ्यौँ र हामी अब नेक्स्ट भिडियोमा सेक्सन 88 रिमेनिङ पार्ट र अरू हामीले सेक्सन 89 र 88 बारेमा हामी नेक्स्ट भिडियोमा चर्चा गर्ने गर्दछौँ र यो रिभिजन गरेर आउनु होला यो इम्पोर्टेन्ट छ है यो हाम्रो टिडिएस रेट भनेको चाहिँ 2077-78 लागि हो है र आजलाई यति नै धन्यवाद